काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भद्रकुमारी घलेसेवा सदन भत्काउने मामलामा झड्का लागेको छ। महानगरपालिकाले भद्रकुमारी घलेसेवा सदनमा डोजर चलाउँदा चलाउँदै उच्च अदालत पाटनले डोजर नचलाउन अल्पकालीन अन्तरिम आदेश दिएपछि बालेन शाहलाई झड्का लागेको हो। डोजर चलाउन निर्देशन दिँदै बिहानैदेखि भद्रकुमारी घलेसेवा सदनमा खटिएका महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले अदालतको आदेश आएपछि आदेशको सम्मान गर्ने बताए पनि अदालतको पत्र बेगर भत्काउने काम नरोकिने भनेपछि केही बेर वकिल र उनी बीच भनाभनको स्थिति समेत उत्पन्न भएको थियो। आओस् न आओस् न, हामी सधैँ अदालतको सम्मान गर्छौँ। भोलिको दिन अब हेलना नलागोस् भनेर के राजु सर, हामी त सधैँ अदालतको सम्मान गर्छौँ। त्यही भएर मैले हजुरलाई अहिले नै रोक्न खोजेको। मैले स्टे अर्डर आइसक्यो भन्ने छ, स्टे अर्डर आइसकेको रोकिन्छ कि गतिविधि अदालत आदेश चाहिँ नमानेर यो स्टे अर्डरको बहस गरेर आउनु नै उहाँ हो। हामीले एउटा तपाईँहरूलाई छुट्टै पत्र नै दिएको छौँ। अदालतबाट कुनै किसिमको आदेश तपाईँले ल्याउनुहोस् पेपर ल्याउनलाई तपाईँको पहिला पत्र बहस गरेर आइसक्यो। पेपर ल्याउनको लागि त तपाईँको अदालतको आफ्नो कार्यविधि छ, भएर आइसक्यो। तपाईँको अनलाइनमा हेर्नुहोस्, तपाईँहरूले पाउनु होइन होइन तपाईँको पेपरमै नै आउँछ। तर अहिलेको तपाईँले रोकिदिनुहोस् भनेको अहिलेको म खालि विनम्र के अनुरोध गरेको भन्दाखेरि हामीले अहिले बहस गरेर आइसक्यौँ, स्टेको पनि दिइसक्यो। तपाईँ रोकिदिनुहोस् फेरि हामीले आजको आज अहिले नै नबोल्न सक्छ बासिन्दा। म पनि स्थानीय बासिन्दा, यो रेस्टुरेन्ट मेरै हो। मैले पनि कुरा गर्न पाउँछु, म व्यक्तिगत भएर पनि कुरा गर्न पाउँछु, वकिल भएर पनि कुरा गर्न पाउँछु है। तपाईँ एकछिन बसिरहनु, म उहाँहरूसँग कुरा गर्दैछु। ठिक छ, सरले भनेको कुरा पनि म मान्छु। मैले स्टे पायौँ है, हामीले स्टे पायौँ। उहाँहरूको जातिहरू तपाईँले पनि देख्न सक्नुहुन्छ, हामीले स्टे पाइसकेर पनि उहाँहरूले रोकिरहनु भएको छैन है। ल सर, ल तुरुन्तै हामीले यो महानगर महानगरपालिकालाई पठाइदिइहाल्नु पऱ्यो तुरुन्तै तुरुन्तै आउँदैछ आउँदैछ होइन। तपाईँको पनि इन्स्टेन्ट नुडल्स होइन नि त, तपाईँको भन्दै बित्तिकै आइहाल्ने त्यो प्रक्रिया हुन्छ। तर स्टे पायौँ हामीले है, स्थानीय सबैजनालाई हामीले अघि बहसमा कुरा राख्यौँ, जजले पनि हाम्रो कुरा सुन्नुभयो र सुनिसकेपछि हामीले निजी का निजीको लागि गरेको होइन, हामीले चाहिँ यो सामाजिकको लागि गरेको भएको भएर हामीले स्टे पाएको छौँ। अदालतबाट चाहिँ कहिले आएको तपाईँ रोक्नु? हामी भर्खर भर्खर बहस गर्दै हाम्रो आज अहिलेदेखि ढिला ढिला पनि पेपर खोजिरहनु भएको छ नि। पेपर पनि हामी तुरुन्तै अब किनभने त्यो अदालतबाट आउँदा बित्तिकै हामीले तुरुन्तै पठाइहाल्छौँ। हामी कहाँ पनि आउँदैछ, हामी कहाँ म त भर्खर बहस गर्दै गर्दै आइरहेको छु बाटो। गाडी पठाइदिइराख्नु त, यो मेरो बाटो उसमा के अरे रेस्टुरेन्ट निरहेको बन्द पठाउनु त। हामीले सुरुमा उहाँहरूलाई ज्ञापन पत्र पनि दियो, ज्ञापन पत्र मात्र नदिइकन उहाँहरूलाई पनि हामीले हिजो अस्तिदेखि नै यसरी मुद्दा चलिरहेछ भनेर हामीले हिजो मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरेको कुरा पनि उहाँलाई थाहा छ, उहाँलाई सबै कुराहरू हामीले पठाइसकेपछि त्यति मात्र नभइकन हिजो अस्ति पनि हामीले बारम्बार उहाँहरूलाई अहिले हामीले चाहिँ यो सामाजिक अहिले यो मुद्दा हाम्रो सर्वोच्च अदालतमा तपाईँको विचाराधीन अवस्थामा चलिरहेको छ। विचाराधीन अवस्थामा चलिरहेको मुद्दालाई कुनै पनि अदालतले या कुनै पनि निकायले चाहिँ आएर चाहिँ अवहेलना गर्न पाएन। हामीले यी चिज चाहिँ महानगरपालिकाहरूलाई पनि भनिसक्यौँ। महानगरपालिकालाई हामीले चाहिँ के भन्यो भन्दाखेरि अब यो विचाराधीन मुद्दामा चलिरहेछ, अहिले तत्कालको लागि रोकिनुहोस्, हामीलाई जुन दिन हामीलाई यो गैर इलिगल तरिकाले हामीले चलाइरहेछ भने त्यही दिन हामीले चाहिँ हटाउनेछौँ भन्ने कुरा पनि हामीले उहाँहरूलाई राख्दा पनि उहाँहरूले यो चाहिँ जरुरी नै हो। तपाईँ अब कानुनको विचाराधीन अवस्थामा रहेको मुद्दामा यसरी कुनै पनि पक्षले कुनै पनि कमेन्ट गर्ने यसरी चाहिँ एक्सन ओरिएन्टेड काम गरेपछि त्यसको लागि चाहिँ कारवाही हुनसक्ने कानुनी प्रावधान के छ? यस्तो छ, हेर्नुहोस् है, सर्वप्रथम त कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले आफ्नो तरिकाले पावर युज गर्न पाउँदैन है, कुनै पनि अवस्थामा तपाईँको पावर युज गर्न पाउँदैन।
जबसम्म कुनै पनि विचाराधीन मुद्दा चलिरहेको छ भने त्यसमा एक त बोल्न पनि पाइँदैन, अर्को अर्को भनेको तपाईँको कारवाही पनि गर्न पाइँदैन। त्यसको लागि चाहिँ हामीले अवहेलनामा उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ कमसेकम पनि एक दुई वर्षको चाहिँ जेल हुन पनि सक्छ, जो चलन पनि हुन सक्छ, कन्टेम्प्ट अफ कोर्ट भन्नु भनिन्छ त्यसलाई। उहाँले नमानेको अवस्था भइसकेको छ यो अदालतको अवहेलना एकदमै है। यो हामीले केही गैरकानुनी गरेछ अदालत जजेसले पनि मान्नुभयो हामीले भनेको कुरा, उहाँले बुझिदिनु भयो। यदि हामी गलत रहेको भएदेखि, हामी गलत गरेको रहेछौँ भने चाहिँ हामीलाई अदालतले पनि स्टे नदिने हुन्थ्यो होइन। स्टे आइसक्यो, कागज आइसकेको छ। अब भर्खर कस्तो भयो क्या, हामीले कस्तो भयो भने अघि भर्खर हामीले पेशी सूचीमा हाम्रो लगभग एक बजेतिर हामीले पेशी सूची पायौँ, एक बजेतिर पेशी सूची पाएपछि हाम्रो बहस पनि लामो गयो। हामी चार पाँचजना वरिष्ठ अधिवक्ताले पनि बहस गर्नुभयो, हामी सबैले बहस गऱ्यौँ, बहस पनि उहाँले सुन्नुभयो। सुनिसकेपछि ल ठिक छ भनेर छोड्नुभयो, किनभने हामीले यो स्टे दिनुभयो कि भएन भनेर सोध्न पाइँदैन, अदालतको त्यो एउटा आफ्नै प्रक्रिया छ। त्यसपछि हामीले म आउँदै आउँदै म यहाँ के भयो भनेर आउँदै आउँदै चाहिँ बाटोमा चाहिँ मैले थाहा पाएँ कि हामीलाई स्टे जारी भइसकेको छ। अदालतको अल्पकालीन अन्तरिम आदेश आएपछि खुसी भएका घले सेवा सदनका अध्यक्ष दीपक घलेले संरचनाहरू नभत्काउन आग्रह गर्दा गर्दै भत्काइएको बताए। यसअघि प्रहरीहरूसँग हार गुहार गर्दा पनि केही नसुनिएको भन्दै उनले अदालतको आदेशको सबैले सम्मान गर्नुपर्ने बताएका छे। खासै भने म भद्राकुमारी घले सेवा सदनको अध्यक्ष दीपक घले, हामीले उच्च अदालतमा स्टे अर्डरको लागि दिएको थियौँ, जारी भयो, हामीले तपाईँहरू मार्फत जानकारी गरायौँ, पत्र आउँदैछ, हामीले नगरपालिकाको नगर अहिले जो यहाँ हाकिम हुनुहुन्छ के अरे चाहिँ इन्सपेक्टर साहबलाई जानकारी गरायौँ। तपाईँले जानकारी के पाउनु पऱ्यो भने अब यो स्टे अर्डर जारी भइसक्यो, भइसक्यो वकिल साहबले मलाई जानकारी प्राप्त भइसक्यो, मैले यहाँलाई जानकारी गराएँ। अब उहाँले रोक्नुहुन्छ भने या त यहाँभन्दा उहाँले तोडफोड गर्नुहुन्छ भने किनभने हामीले गर्नुपऱ्यो, कानुनी कारवाही अगाडि हामी बढाउँछौँ। यो भन्ने जानकारी अदालतले यदि तपाईँहरूको पक्षमा फैसला गर्यो भने यहाँ भत्काइएका यो संरचनाहरूको क्षतिपूर्ति माग गर्नु चाहिँ ठिक छ, त्यो चाहिँ पछिल्लो पाटा पछि अहिले अहिले त्यो अहिले त्यो अरू पाटो रह्यो, त्यो नभनौँ हामीले तपाईँलाई। मैले खालि सिर्फ तपाईँको लागि खुसीको कुरा रह्यो, त्यसो भए हो खुसी रह्यो, तपाईँ कुरा मलाई मात्रै भएन तपाईँहरूलाई पनि भयो, सामाजिक संस्था बच्यो भन्ने कुरो भन्नुहोस् न, अहिले केही समयको लागि बच्यो भन्नुहोस् न, उहाँले फोर्नु भयो ठिकै छ, सामाजिक संस्था केही दिनको लागि रह्यो, स्टे अर्डर आधारित भयो तपाईँले भन्नु, मैले त्यही हामीले जानकारी गराइदिएँ। अब उहाँले फोर्नुहुन्छ भने फोर्न सुरु गर्नुभयो भने अब हामी फोटो खिच्छौँ, त्यो अर्डर हजुर पेपर आउँदैछ, हजुर पेपर मैले त्यो जारी भयो भनेर अब आउँछ त्यहाँ लिखितमा आउँछ, आउने बित्तिकै अनि त्यो त के अरे भाइबाट आउनु छ कि हाल्छ नि ठुलो आउँछ होला त्यो, अब मैले जानकारी मात्रै गराइदिएँ, म के भने सम्बन्धित व्यक्ति भएको हुनाले यहाँलाई पत्रकार बन्धुलाई भन्दै इन्सपेक्टर साहबलाई तर रोक्नु भएन, अब उहाँले पनि बुझ्नु भयो, सुझ गर्नु भयो, त्यतिर भत्काएपछि पुग्छ होला हुन्छ, उहाँले पनि दिमाग त लाउँछ नि होइन, दिमाग लगाएर गाएस लाग्यो मलाई त, अब दिमाग लगाएर जानुभयो ठिकै छ भइहाल्यो नि, यो गाह्रो सर्मिन जग्गामा बनेको भवनै हो भनेर चाहिँ कसरी चाहिँ गर्नुभयो भनेर कुरा गर्नु त उठाउनु त पाइयो नि, उहाँसँग सङ्कलन गर्नु त पाइयो नि होइन र त्यो चाहिँ हामीले कुरा अहिले हामीले यहाँ भद्रकुमारी घलेलाई देखेका छैनौँ उहाँ होइन, उहाँसँग तपाईँको संवाद भइरहेको छ के छ के भन्दै हुनुहुन्छ? उहाँ तिन दिन हुनुभयो, एक गएको दिन त उहाँ फ्रेन्ड हुनुभयो, अहिले उहाँ अब भन्नु दुःख पीडा भयो होला, 93 वर्षको बुढी मान्छे, अब तपाईँले तपाईँले कतिपय युट्युबमै देख्नुहुन्छ उहाँले दिएको अन्तर्वार्ता आधारमा, उहाँ अहिले चाहिँ अस्वस्थ हुनुहुन्छ, अस्वस्थ भनेको मतलब उहाँ चाहिँ रिङ्गटा लागेर त्यति फेरि बिहान पत्रिका पत्रकार बन्धुहरू गएर 4-5 गएर फेरि सोच्नुभयो, त्यो बोल्ने अवस्थामा अहिले छैन हुनुहुन्न, तर अलिकति यसकै तनावले हो कि के भएर चाहिँ उहाँ फेन्ट हुनुभएको सायद त्यो बुढी उमेर पनि पुग्यो, अब यो अब आफूले आर्जेको यो त्यत्रो सम्पत्ति आफ्नो भयभरको जीवनकाल एउटा चाहिँ अविवाहित महिलाले त्यत्रो सम्पत्ति सबै यहीँ चाहिँ खनाएर बनाएको सदनमा डोजर लग्दाखेरि अब चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ कानुनसम्मत नभएको भन्छु म चाहिँ कानुनसम्मत नभएकोलाई दर्जर लगाएर गर्दाखेरि चाहिँ कति दुःख लाभ पीडा उहाँले भोग्नुभयो होला, त्यो चिज उहाँले बुझ्नुभयो होला, मैले चाहिँ बुझिरहेको छु भनेदेखि पनि उहाँले कति बुझ्नुभयो त्यो चिज उहाँलाई उहाँले नै थाहा होला।